जय वस्ती र नमस्ते म मानवलामा वर्ल्ड कप 2018 को ताजा अपडेटमा तपाईहरु सम्पूर्णलाई स्वागत भन्न चाहन्छु दुई पटकको विश्वकप दावेदार अर्जेन्टिना र एक पटकको विश्वकप दावेदार फ्रान्स आज जिते आज नेपाली समय अनुसार साँझ 7:45 बजे जारी विश्वकप फुटबल अन्तर्गत नकआउट चरणको पहिलो खेलमा फ्रान्स र अर्जेन्टिना भिड्दै छन् रसियाको कजान एरिनामा हुने खेल विश्वभरका करोडौंले एकैसाथ हेरिरहदा भाग्यमानी 45,000 फुटबल प्रेमीले भने आफ्नै आँखै अगाडि स्टेडियममा बसेर खेलको मजा लिनेछन् समचरणका खेलमा समो सीबाट समविजेता बन्दै फ्रान्स र समो डीको उपविजेता बन्दै अर्जेन्टिना नकआउट चरणमा आमने सामने हुन लागेका हुन् ठुला टिमहरूको नकआउट चरणमा हुन लागेको यो भेटले विश्वकपलाई अझै रोचक बनाइएको छ दुवै देशले विश्वकपको ट्रफी हात पारिसकेका छन् फ्रान्सले विश्वकपको शानदार ट्रफी एकपटक घर लैजाँदा अर्जेन्टिनालाई भने यो अवसर दुई पटक मिलेको थियो अर्जेन्टिनाले सन् 1978 र 1984मा वर्ल्ड कपको उपाधि हात पार्दा फ्रान्सले भने सन् 1958 कुर्नु परेको थियो अहिलेसम्म अर्जेन्टिना र फ्रान्सको भेट 11 पटक भइसकेको छ 11 पटक आम्ने सामने हुँदा 6 खेलमा अर्जेन्टिनाले बाजी मारेको थियो भने फ्रान्सले 2 खेल आफ्नो पक्षमा पारेको इतिहास छ 3 खेल अर्जेन्टिना र फ्रान्सले बराबरीमा चित्त बुझाएका थिए यी दुई टिम 9 वर्ष यता भेट भएको छैन सन् 2009 पछि यी दुई देश पहिलो पटक विश्वकपमा आम्ने सामने हुँदैछन् अर्जेन्टिनाका कप्तान लियोनल मेसी रसिया विश्वकपमा सुरुदेखि नै चर्चामा छन् कहिले मरिसकेको आशालाई जुटाएर त कहिले पेनाल्टी गुमाएर पहिलो खेलमा डेब्यु टिम आइसल्यान्ड विरुद्ध अर्जेन्टिनाले पाएको पेनाल्टीमा मेसी चुकेपछि उनको सर्वत्र आलोचना भएको थियो मेसीको सुरुका दुई खेलमा कमजोर प्रदर्शनपछि समचरणको अन्तिम खेलमा उनले टिममा चमत्कारी सुधार गरेको थियो समचरणको दोस्रो खेलमा क्रोएसियासँग 3-0 गोलले पराजित भएपछि अर्जेन्टिनाका लागि नकआउट चरण प्रवेशका लागि अन्तिम खेल गर या मरको अवस्थामा थियो तर मेसी अन्तिम खेलमा आफ्नो लयमा फर्किए र अर्जेन्टिनाको साथ जोगाउँदै आफ्नो देशलाई अन्तिम स्वरमा पुर्याइ छाडे आजको खेलमा मेसीको प्रदर्शन कस्तो रहनेछ अहिले विश्वले प्रतीक्षा गरिरहेको छ उनको प्रदर्शन कस्तो रहनेछ उनको टोलीको खेल शिल्पमा पनि भर पर्नेछ उनलाई आज एन्जल डी मारिया सर्जियो अगिरो जाभियर मासिरानोले राम्रै साथ दिने अर्जेन्टिनी समर्थकको अपेक्षा छ अर्जेन्टिनाको आजको जितको लक्ष्यमा फ्रान्सका एन्टोनी ग्रिजम्यान पावल पोग्बा र किलियन बाम्पे रहेका बाधक बन्न सक्नेछन् फ्रान्सका पहिलो रोजाइका यी खेलाडी उत्कृष्ट आठमा पुग्ने मेसीको सपनामा तगारो बन्ने हैसियत राख्छन् मेसीलाई रोक्दै फ्रान्सको जित निकाल्ने रणनीतिमा यी खेलाडी मैदान छिर्दा खेल फाइनल सरह हुने अपेक्षा गरिएको छ समचरणको पहिलो खेलमा अस्ट्रेलिया दोस्रोमा पेरुलाई पराजित गर्दै तेस्रो खेलमा फ्रान्सले डेनमार्कसँग बराबरी खेलेको थियो समचरणका खेलमा सन्तुलित खेलेको फ्रान्स अर्जेन्टिना विरुद्ध आक्रामक खेलको रणनीति बनाएर मैदान छिर्दा विश्वकप ट्रफीका दावेदार मानिएका दुई टिमबीचको खेलले सबैलाई लोभ्याउने अनुमान गरिएको छ